तपाईले अनलाइनबाट श्रम स्वीकृति सुरु भयो। अब विदेशमा पनि लिन पाइने, सजिलो, धेरै पैसा पनि खर्च नहुने, धेरै झन्झट पनि नहुने भन्ने सुन्नु भयो होला। यसको बारेमा तपाईका क्वेशनहरु अथवा धेरै साथीहरुले निकालेका क्वेशन र यसका एन्सरहरु के हुन सक्छन्, यो भिडियोमा हामी अलिकति डिटेलमा कुरा गर्ने कोसिस गर्दै छौं। नमस्कार, म आरपी सृजन, आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे। काम लाग्ने कुराको अर्को एउटा पार्ट हो यो। काम लाग्ने कुरा परदेशमा रहनुहुने अथवा परदेश जान चाहनुहुने साथीहरुका लागि डेडिकेटेड एउटा प्रोग्राम हो, जसलाई सपोर्ट गर्ने संस्था वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर रहेको छ, जहाँबाट तपाईले नेपालको र दुबईको पीसीसी पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्न सक्नुहुन्छ। तपाईलाई नेपालका राम्रा कम्पनीहरुमा जब गर्न अथवा विदेशमा काम गर्नको लागि, राम्रो जब गर्नको लागि तपाईको एकदमै राम्रो प्रोफेसनल बायोडाटा, सीवी, रिज्युमे चाहिएको छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईलाई सपोर्ट गर्छौं। साथै तपाई विदेशमा हुनुहुन्छ र इन्स्योरेन्स खरिद्न चाहनुहुन्छ, लाइफ इन्स्योरेन्स लिन चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईसँग कुनै पनि एउटा देशको लाइसेन्स छ र त्यसलाई इन्टरनेशनल बनाउन चाहनुहुन्छ भने इन्टरनेशनल टाइम परमिटको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै हामीले एउटा नयाँ सर्भिस एड गरेका छौं। अहिले जब अनलाइन श्रम स्वीकृति सुरु भयो टोटल्ली, यसमा धेरै साथीहरु जो परदेशमा हुनुहुन्छ उहाँलाई चाहिँ अनलाइनको थ्रुबाट पेमेन्ट गर्न अप्ठ्यारो भएको खण्डमा त्यो पनि हामी सपोर्ट गर्छौं, फर्म भर्न र पेमेन्ट गर्नको लागि। नत्र भने धेरै यसो काम चाहिँ तपाई आफैले पनि गर्न सक्नुहुन्छ र मेरो रिकमेन्डेसन के रहन्छ भने सकभर पहिला आफैले गर्ने कोसिस गर्ने हो। यदि तपाईसँग कम्प्युटर छैन, इन्टरनेट गतिलो छैन, टाइम छैन भने मात्रै हामी त्यो टाइम बचाउनको लागि अरूलाई दिन्छौं। तर कसरी हुन्छ त्यो काम र त्यो काम भित्रका आफ्ना जस्तै नर्मल चीजहरु, युजर आईडी, पासवर्ड, त्यो सबै चाहिँ आफूसँग हुनु जरुरी छ। जसलाई काम गर्न दिए पनि तपाईसँग पनि त्यो डिटेल हुनु जरुरी छ। सुरु गरौँ। सबभन्दा पहिलो कुरा, अब के सबैले अनलाइनमा श्रम स्वीकृति लिन सकिन्छ त भन्दाखेरि सबैले अनलाइनमा श्रम स्वीकृति लिन सकिदैन। फर्म भर्न सबैले सकिन्छ, तर कम्प्लिट प्रोसेस अनलाइनबाट हुँदैन। अब यो भन्दा पहिला एउटा कुरा गर्न चाहन्छु म, के श्रम लिनु जरुरी छ, श्रम गर्नु जरुरी छ? यसमा नर्मली दुई चारवटा कुराहरु छ। जबसम्म अप्ठ्यारो पर्दैन तबसम्म जरुरी छ जस्तो हामीलाई लाग्दैन। केही दिन पहिलाको कुरा हो, एकजना साथी मलेसियामा केही तल माथिबाट खसेर उहाँको डेथ भयो। अर्को एकजना साथी साउदी अरबमा रोड एक्सिडेन्टमा डेथ भयो। एकजना साथीको श्रम थियो, मलेसियामा हुने साथीको श्रमको म्याच थियो, जसको कारणले गर्दा उहाँले श्रमबाट पाउनुपर्ने टोटल 15 लाख रुपैयाँ हुन्छ, कल्याणकारी कोषबाट र इन्स्योरेन्सबाट पाउनुपर्ने दुईटै पैसा उहाँको फ्यामिलीले पायो। अर्को जो साथी साउदी अरबमा हुनुहुन्थ्यो उहाँको चाहिँ श्रम सकिएर छ र इन्स्योरेन्स पनि सकिएर छ। यदि श्रम सकिएर इन्स्योरेन्स सकिया छैन भने इन्स्योरेन्सको पैसा पाइन्छ, श्रमको पैसा पाइँदैन। उहाँको दुईटै सकिएर छ, जसको कारणले गर्दा उहाँले पाउनु भएन। दुईटैले श्रम गरेर विदेश हुनुहुन्थ्यो। यही कारणले गर्दा पनि हामी विदेशमा हुँदाखेरि श्रम गर्नुपर्ने जरुरी छ। अलिकति पैसा हो, एउटा नर्मल 5-6 हजार 7 हजार नेपाली रुपैयाँ त्यति लाग्छ, एज हेरेर हुन्छ इन्स्योरेन्सको पैसा। त्यो कारणले गर्दाखेरि अब गर्ने नगर्ने हाम्रो विचार हो, तर गर्नुपर्छ। लिगली रूपमा पनि तपाई लिगल हुनुहुन्छ। यदि भोलिपर्सि अस्ति भर्खर विदेशमा अप्ठ्यारो परेकोले नेपाल फर्काउने, कसलाई फर्काउने भन्दा जो श्रम गरेर छन् र श्रमको भ्यालिडिटी छ उनीहरूलाई भन्ने कुरा आयो। यस्ता यस्ता चीजहरु भन्न खोजेको मतलब जो श्रम गरियो भने हामी लिगली सरकारकै अन्डरमा छौं, हामी सरकारकै अन्डरमा बसेर काम गरिरहेका छौं भन्ने हुन्छ र सरकारसँग डाटा पनि हुन्छ कि हामीलाई कहीं न कहीं देशलाई कति माया गर्छौं भनेदेखि देशको निकायहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। दुईटै तीनटा चीजहरु छन्। यो कारणले गर्दाखेरि चाहिँ श्रम गर्नुपर्छ भन्ने कुरा हो। अब अर्को एउटा कुरा भन्न चाहन्छु म, के अब हामी श्रम विभाग जानै नपर्ने हो त भन्दा को चाहिँ जानु पर्दैन भन्दा नर्मल्ली तपाईले बायोमेट्रिक छ तपाईको सिस्टममा, वैदेशिक रोजगार विभागको सिस्टममा बायोमेट्रिक तपाईको आँखाको, औँठाको छापको, आँखाको रेटिनाको छ भने चाहिँ तपाई जानु पर्दैन। यसको लागि सबभन्दा पहिलो कुरा कसरी थाहा हुन्छ भन्दा तपाईले जब युजर पासवर्ड नम्बर रिएन्ट्री गर्नको लागि हाल्नुहुन्छ, त्यहाँ हाल्दाखेरि तपाईको पासपोर्ट इमेल एड्रेस अथवा युजर आईडी र पासपोर्ट नम्बर साथमै देखायो भने सोच्नुस् तपाईको त्यो बायोमेट्रिक छ। हैन, देखाएन भने बायोमेट्रिक छैन। यदि तपाईलाई सम्झिन गाह्रो हुन्छ भने, हैन भने त तपाई अब श्रम गर्नुभएको, श्रम गर्ने बेलामा तपाईहरु जानुभएको थाहा छ अथवा कुनै सेन्टरमा भने तपाईलाई थाहा नै छ। अब अर्को एउटा कुरा यहाँनेरि फेरि के बुझौं भने एउटा कुरा भयो हैन, तपाईको बायोमेट्रिक हुनु पर्यो। अब अर्को सबभन्दा ठूलो समस्या के आयो भने
जस्तै हामीले जुन सेन्टरबाट हामीले श्रम गऱ्यौँ त्यहाँ आसपासमा साइबरहरूमा हामीले श्रम गर्नको लागि डकुमेन्टहरू दियौँ, उनीहरूले अनलाइन फारम भरिदिए, हामी गयो पेपर प्रिन्ट गरेर लिएर गयो, त्यहाँ गएर श्रम गरियो। अब उनीहरूले कसको इमेल एड्रेस हालिदिए, एउटा टेम्पोररी इमेल एड्रेस, बेकारको इमेल एड्रेस, जुन इमेल एड्रेस एकचोटि युज हुन्छ त्यसपछि डिस्पोजेबल फालिदिने हो, त्यसको कुनै काम छैन। यसको मतलब अब हाम्रो युजर आइडी, हामीले पासवर्ड पनि हामीलाई थाहा छैन, पासवर्ड पनि याद छैन, पासवर्डै याद छैन भने अब हामीले त्यसलाई फेरि लगइन कसरी गर्न सक्छौँ त? सबभन्दा ठुलो चुनौतीको विषय हो। यसै विषयमा मैले केही समय पहिला आजै नै वैदेशिक रोजगार विभागमा फोन गरेर कुराकानी गरेको थिएँ। पहिला के थियो सिस्टम भन्दा, यदि त्यसरी तपाईँले युजर आइडी त थाहा भइ नै हाल्छ, पासवर्ड नम्बर हाल्ने बित्तिकै पासवर्ड थाहा भएन भने तपाईँ वैदेशिक रोजगार विभागको जुन नजिकको अफिस छ त्यहाँ गएर तपाईले पासवर्ड रिसेट गराउन सक्नुहुन्थ्यो, उहाँहरूले पासवर्ड रिसेट गरिदिनुहुन्थ्यो। त्यसपछि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्थ्यो। जब तपाईँले पासवर्ड चेन्ज गर्नुहुन्छ युजर आइडी चाहिँ त्यही रहन्थ्यो, तर पासवर्ड चाहिँ फेरि अर्को रहन्थ्यो। अब म हिजो बेलुका सोचिरहेको थिएँ, युजर आइडी त्यही भयो हुने भयो, यहाँनिर हामीलाई आफ्नै इमेल एड्रेस चेन्ज गर्नुपर्छ भन्ने छैन। किन भन्दा तपाईँ हाम्रो जुन निस्सा छ, जुन प्रिन्ट गर्ने जुन हाम्रो जुन श्रम स्वीकृति पाएको जुन स्टिकर छ, त्यो स्टिकर हामीले हाम्रै त्यही सिस्टमबाटै प्रिन्ट गर्न मिल्छ। त्यसको लागि तपाईँको इमेलमा आइराख्नु पर्दैन। हामीसँग टेम्पोररी इमेल छ, टेम्पोररी इमेलको खोल्न मिल्दैन, तर हामीसँग त्यो सिस्टमभित्र भएकोले त्यसलाई हामीले डाइरेक्टली प्रिन्ट गर्न सक्छौँ र हाम्रो आफ्नो इमेलमा मेल पनि गर्न सक्छौँ। अब यहाँनिर कहाँनिर अड्कियो भने बस एक ठाउँमा मात्रै हामी अड्किन्छौँ, त्यो अड्काइयो हामीलाई हाम्रो पासवर्ड थाहा छैन, जसको कारणले गर्दाखेरि हामीले अब फेरि अनलाइनबाट सबै प्रोसेसहरू गर्न गाह्रो हुन्छ। सायद यसको पनि छिट्टै नै सोल्युसन निस्किन्छ होला। मैले अनलाइनबाट कसरी फर्म भर्न सकिन्छ भन्ने धेरै भिडियोहरू बनाइसकेको छु योभन्दा पहिला, र एउटा कम्प्लिट भिडियो पनि छ 2 वर्ष पहिला बनाएको, लगभग उस्तै हो। त्यो भित्र के छ कस्तो देखिन्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। साथै यदि तपाईँलाई विदेशमा हुनुहुन्छ, तपाईँलाई पेमेन्ट गर्नको लागि अप्ठ्यारो छ, अब यहाँनिर हामी अनलाइनबाट फारम त भर्छौँ र पेमेन्ट गर्न पनि नेपालकै अनलाइनको थ्रुबाट पेमेन्ट गर्नुपर्ने हुन्छ, 2 ठाउँमा, एउटा कल्याणकारी कोषमा, एउटा इन्सुरेन्समा। यदि तपाईँको नेपालमा कोही छ भने तपाईँले कसैसँग गराउन सक्नुहुन्छ, होइन भने हामीले पनि तपाईँलाई यसको लागि सपोर्ट गर्न सक्छ हाम्रो संस्था ओटी सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरले। त्यसको लागि चाहिँ तपाईँले दिएको नम्बरमा, स्क्रिनमा नम्बर दिएको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने तपाईँले सबै चिजहरू थाहा चाहिँ हुनुपर्छ आफैलाई पनि, र यसमा पेमेन्टको लागि चाहिँ सपोर्ट हुने भयो। पेमेन्ट भन्नाले नेपालमा तपाईँको विदेशबाट नेपालमा पेमेन्ट गर्ने सिस्टम छैन भने जस्तै तपाईँले विदेशबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि नेपालमै अरू कसैलाई पनि तपाईँको छ भने त्यहाँबाट बनाउन सक्नुहुन्छ, होइन भने गाइडलाइन्सको लागि पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब सायद तपाईँहरूले सोध्ने क्वेसनहरूका एन्सरहरू यिनै हुन्। अर्को एउटा 2टा कुराहरू छन्, जस्तै वैदेशिक रोजगारमा तपाईँहरू भिजिटमा आउनुभयो र काम गर्नुभयो, पहिला बायोमेट्रिक छ भनेदेखि के त भन्दा हुन सक्ने चान्स छ यहाँनिर। त्यसको लागि तपाईँसँग त्यो जुन अनलाइन सिस्टम छ त्यसको युजर आइडी र पासवर्ड हुनु पऱ्यो, बायोमेट्रिक गरेको हुनु पऱ्यो, अनि त्यसपछि गएर तपाईँले आफ्नो अफर लेटर, कन्ट्र्याक्ट लेटर चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसो गयो भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। एकचोटि उहाँले मेसेज पठाउन सक्नुहुन्छ कि यो गर्नु होला तपाईँले भनेर, त्यसो भयो भने फेरि हुनसक्छ। अब यही नै हो। आई होप कि तपाईँलाई यो भिडियोले पक्कै पनि सहयोग पुग्यो होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ र ट्युटोरियल बनाउने कोसिस मेरो रह्यो हिजोदेखि, तर ट्युटोरियल मैले अहिलेसम्म बनाउन सकेको छैन। अनलाइन श्रम कसरी गर्ने भन्ने ट्युटोरियल त छ पहिल्यैदेखि, त्यो हेर्न सक्नुहुन्छ, तर नयाँ तरिकाको जुन इमेलमै आउने ट्युटोरियल छ त्यसको लागि चाहिँ मैले जति पनि साथीहरू भेटेँ उहाँ साथीहरूको युजर आइडी र पासवर्ड नै, युजर आइडी थाहा छ पासवर्ड थाहा भएन। एकजना साथीको गर्न लाग्ने उहाँको चाहिँ बायोमेट्रिकै रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब जब कुनै साथीको भर्न सकिन्छ भरिन्छ त्यो बेला म रेकर्ड गरेर फेरि तपाईँलाई देखाउनेछु। अहिलेको लागि आगाइदिनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।